हेलो गाइज गुड मर्निङ म चाहिँ छु होइन हाम्रो यो भोजपुरको हाम्रो तिवारी भन्ज्याङ भन्ने ठाउँमा छु होइन यहाँको चाहिँ मलाई यस्तो बवाल लागेको ठाउँ होइन कसम बवाल हो क्या ठाउँ यहाँको यस्तो यो पुरानो मोडल घरहरू होइन चट्ट फिनिसिङ यहाँ बाटो त्यसपछि यहाँबाट देखिने यो पहाडहरू अति नै बवाल छ यार अति नै बवाल छ यार त्यही भएर मलाई नेपाल खत्रै मनपर्छ क्या खत्रै मनपर्छ आई लभ नेपाल यार हेभेन हो नि यार हेभेन नेपाल ल टक्क यहाँ रमाइलो छ यार भोजपुर त्यसैले होइन नेपाल इज नेचरको क्या फुल अफ नेचर होइन आई लभ नेपाल यार आई लभ नेपाल आउने होइन त भोजपुर घुम्नलाई गाइज बब्बाले छ यार बब्बाले छ है सी यू गाइज